नमस्कार कार्यक्रम क्ल्याबोर्ड टिभी समय यहाँलाई हार्दिक स्वागत छ म हुँ राजन घिमिरे लामो समयको ग्यापपछि यति बेला अमेरिकाबाट अभिनेत्री जलसा काठमाडौँ आउनुभएको छ कुनै समय कि एक जमाना कि चर्चित व्यस्त अनि एवं सुन्दरी नायिका जलसा यति बेला काठमाडौँ किन आउनुभयो उहाँसँगको अनौपचारिक कुराकानीपछि अब हामी औपचारिक कुराकानी सुरु गर्न गइरहेका छौँ जलजी कार्यक्रम स्वागत थ्याङ्क यू सो मच राजनजी यति बेला किन आउनुभयो काठमाडौँ नेपाल एकदमै पर्सनल मेरो पारिवारिक भिजिट थियो अनि त्यसको लागि म आएको थिएँ अनि इन्डियामा मेरो प्रोग्राम पनि थियो पारिवारिक प्रोग्राम अनि दसैँ पनि उतै मनाइयो कति भयो तपाईँ अमेरिका रहनुभएको कति टाइमपछि चाहिँ यति बेला नेपाल आउनु म अमेरिका बसाएर लगभग 10 वर्ष भयो अनि नेपाल आएको त लास्ट इयर आएको थिएँ तर धेरै दिन मसँग नेपाली सिनेमाको के कुरा चाहिँ गुमाए के कुराको चाहिँ याद आउँछ अमेरिकामा गुमाए त म कहिले पनि भन्दिनँ जहिले पनि म नेपाली फिल्म इन्डस्ट्रीमा लागेर मैले पाएकै छु होइन यत्रो नाम पाएँ यत्रो यत्रो दर्शकहरूको माया पाएँ तपाईँहरूको साथ पाएँ होइन गुमाउनु त मैले कहिले पनि गरेन आइ एम भेरी लक्की मिस हुन्छ केही समयको लागि मात्र टाढा भयो एक्चुली अब त्यो सिचुएसनले गरेर अदरवाइज चाँडै आउँछु जस्तो नेपाली सिनेमा पहिलाको भन्दा अहिले अलिकति फरक खालको सिनेमाहरू बनिएको छ के थाहा छ तपाईँलाई नेपाली सिनेमा चेन्ज आएको छ पक्कै पनि मेकिङमा मैले चेन्ज देखेँ अनि अलिकति डायलग डेलिभरीहरू चेन्ज देखेँ अनि त्यसमा अनि कतिपय सब्जेक्टहरू राम्रो पनि देखेँ मैले त्यही चेन्ज हो अरू त खास जस्तो अमेरिकामा पनि नेपाली सिनेमाहरू बेला बेलामा प्रदर्शन हुन्छ के टाइम मिल्छ हेर्ने गर्नु भएको छ हेर्छु अब म जुन स्टेटमा बसेको छु त्यो कम नेपाली फिल्म लाग्छ तर मैले चाहिँ अनलाइनबाट अपडेट आफूलाई अपडेट राख्ने प्रयास गर्दैछु नेपाली चलचित्रहरूको बारेमा मलाई एकदम यो कुरा एकदम म्याटर गर्छ कि म मेरो इन्डस्ट्रीलाई एकदम माया गर्ने कलाकार अब मेरो इन्डस्ट्रीलाई सबैले राम्रो भनिदिनुहोस् मेरो इन्डस्ट्री राम्रो होस् कलाकारहरू राम्रो राम्रो आओस् डिरेक्टर प्रड्युसर राम्रो होस् भन्ने जस्तो लाग्छ अनि अलिकति मलाई चिन्ता पनि लाग्छ जस्तो जलसाले अब नयाँ नेपाली सिनेमामा दर्शकहरूले देख्न पाउँछन् त त्यो दिन आउँछ डेफिनेटली डेफिनेटली किनभने अब कलाकारको कला त कहिले पनि मर्दैन अब जहाँसम्म मेरो कुरा छ अलिकति टाइम मात्र ग्याप भएको हो अब डेफिनेटली आइल बी ब्याक अब त्यसै मलाई एउटा रियल सब्जेक्टमा काम गर्ने इच्छा छ त्यो भयो भने डेफिनेटली यो अमेरिका बसाइको बिचमा चाहिँ नेपालबाट अफर आयो कुनै सिनेमाहरूमा यसो अभिनय गर्न या कोहीबाट अफर आयो अमेरिकामा हुँदा अब जोसँग म कन्ट्याक्टमा थिएँ एक दुईजना डिरेक्टरले म भन्नुभएको थियो तपाईँ आउनुहोस् हामी बनाउँछौँ त्यो सब्जेक्टमा भनेर अब त्यो कतिपय सिचुएसनले गर्दाखेरि मिलिरहेको थिएन अब म त्यो टाइम मिलाउँछु र मलाई चाहिँ रियल स्टोरीमा काम गर्नु मन छ यो अलिकति ड्रामेटिक अलिकति यो अलिकति काल्पनिक कुराभन्दा अलि रियल स्टोरीहरूमा चाहिँ काम गर्नु जति बेला तपाईँ अमेरिका पलायन हुनुभयो त्यति बेला तपाईँ अभिनयको शिखरमै हुनुहुन्थ्यो व्यस्त हुनुहुन्थ्यो नाम पनि कमाउनु भएको थियो नाम पनि कमाउनु भएको थियो तर एक्कासी त्यहाँ जानुभयो हराउनु भयो बिचमा कहिले त्यस्तो ग्लानी भएन म बेकार आएँ यहाँ बसेँ जस्तो कुनै दिन क्षण आयो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो मलाई वास्तवमा जब म अमेरिका गइसकेपछि वास्तवमा मेरो भर्खर फिल्म सकाएर नै गएको थिएँ अब मेरो प्री प्लान त्यसरी पनि थिएन मैले प्लान त्यसरी पनि गरेको थिइनँ कि म अमेरिकामै बस्छु भनेर त सिचुएसन अब लाइफमा हुँदो रहेछ त्यस्तो मलाई कहिले कहीँ चाहिँ ओ माई गड म बेकार आएँ ला मेरो इन्डस्ट्री मेरो त्यो नेम फेम ला भने जस्तो भएको थियो तर केही पछि चाहिँ मान्छे अब आफैले आफैलाई अलिकति स्ट्रङ बनाउने हो अनि अलिकति स्ट्रङ बनाएँ सेटल भएँ अब चाहिँ फेरि आउँछु अनि नेपाली सिनेमामा सिनेमा निर्माण गर्ने सोच केही आशा हजुर कि त अभिनय कि त निर्माण हो निर्माणको लागि पनि म विचार गर्दैछु अब त्यसको लागि हरेक कुराले चाहिँ म अलिकति बलियो हुन आवश्यक छ त्यो सिचुएसन रेडी गर्दैछु अब के छ आफ्नो दर्शकहरूलाई नेपाली दर्शकहरूलाई के भन्न चाहन्छ
थ्याङ्क यू सो मच मेरो प्रायः दर्शकहरूलाई, मैले कति मिस गरेँ तपाईँहरूलाई, मिस गरिरहेको छु होइन, अनि तपाईँहरूको म मेसेजहरू पढ्छु, तपाईँहरूलाई तपाईँहरूले मलाई कहिले आउने फिल्म खेल्ने, कहिले अभिनय देखाउने भन्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ। मैले गरेको कामहरूको फल मैले पाइरहेको छु, चाँडै नै तपाईँहरूसँग फेरि म आउँछु। थ्याङ्क यू सो मच र सबैलाई दीपावलीको शुभकामना।